अब घुर्ने समस्या रोग त रोगै हो, तर हामीलाई निकै अगाडिदेखि चाहिँ कोही मान्छे घुरेको सुतेको देखे पछाडि चाहिँ हामीले के भन्ने गरेको थियो भन्दाखेरि चाहिँ यो मान्छे आहा कति थाकेर सुतेको, कति राम्रो निन्द्रामा सुतेको भन्ने हामीलाई पहिलेदेखि नै त्यही कुरा सिकाइयो र हामीले घुराइलाई चाहिँ रोग भन्न मानिरहेको छैनौँ। तर वास्तवमा घुर्ने रोग हो। किन घुर्ने रोग हो भन्दाखेरि चाहिँ घुराइ भनेको हाम्रो सास फेर्ने बाटोबाट सुतिरहेको बेलामा सास फेर्ने नली साँगुरिन्छ र साँगुरीको बाटोबाट जब त्यो हावा जान्छ त्यसले एक किसिमको भित्र भाइब्रेसन गर्छ, त्यही भाइब्रेसन नै घुराइ हो। भनेको मतलब के रहेछ त भन्दाखेरि चाहिँ सुतिरहेको बेलामा जो मान्छे घुर्छ उसको सास फेर्ने बाटो चाहिनेभन्दा बेसी साँगुरिन्छ र साँगुरीको बाटोबाट त्यो हावा जाँदाखेरि चाहिँ त्यसले भाइब्रेसन गर्छ। भनेको मतलब के भयो भन्दाखेरि चाहिँ उसको फोक्सोतिर पनि कम अक्सिजन जाने भयो। राति सुतेको बेलामा फोक्सोतिर कम अक्सिजन जाने भयो भने त ब्रेनतिर पनि कम अक्सिजन जाने भयो। जिउको हरेक सेल्स र हरेक सिस्टममा अक्सिजन कम जाने भएको हुनाले र सामान्यतः एउटा मान्छे आफ्नो जिन्दगीको 1/3 त सुत्छ 7 देखि 8 घण्टाको त सुताइ हुन्छ। जन्मिँदा बित्तिकै 18-19 घण्टाको सुताइ हुन्छ भने बुढेसकाल पुग्दा 6-7 घण्टाको सुताइ हुन्छ र 1/3 समय नै उसको जिउले कम अक्सिजन पायो भने त ऊ त रोगी हुने भयो नि त। त्यसै कारण चाहिँ घुराइ रोग हो। यो आफै रोग होइन, तर यसले निम्त्याउँछ अरू थुप्रै रोगहरू। अब प्रायः जसो हामी के छौँ भन्दाखेरि जन्मिँदै फेरि त घुरेर प्रायः जसो मान्छे जन्मिँदैनौँ, हामीमा बिस्तारै आउने रोग हो। भने पछाडि चाहिँ यो घुराइका रोगहरूको विभिन्न कारणहरू छन्। हामी जस्तो एसियन कन्ट्रीहरूमा भन्छौँ, हामी जस्तो एसियन कन्ट्रीहरूमा सबभन्दा एकदम कन्ट्रिब्युटरी फ्याक्टर भनेको चाहिँ वेट हो, तौल हो। मान्छे मोटाउँदै गयो भने चाहिँ एउटा कन्ट्रिब्युटरी फ्याक्टर। किनभने बोसो भनेको मतलब पेटमा मात्र लाग्ने होइन कि सास फेर्ने बाटोको नलीको वरिपरि पनि बोसो जम्मा हुन्छ। त्यसै कारण चाहिँ सास फेर्ने नली साँगुरिन्छ। तर त्यो बाहेक मङ्गोलियन रेसहरूमा, चाइनिज रेसहरूमा मान्छे कस्तो हुन्छ भने बोनी एनाटोमी नि जस्तो फेसको अनुहारहरू पनि अलिकति थेप्चिएको जस्तो हुन्छ, जसले गर्दाखेरि चाहिँ पछाडिको सास फेर्ने बाटो पनि अलिकति साँगुरिएको हुन्छ। सो मङ्गोलियन र चाइनिज रेसहरूमा चाहिँ एनाटोमिकल प्रब्लम भयो, हड्डीको बनावटले नि। तर हामीमा एसियन कन्ट्रीहरूको अथवा एसियन रेसहरूमा चाहिँ मोटो पनि एउटा कन्ट्रिब्युटरी फ्याक्टर हो। हामीले थुप्रै स्टडीहरू गरिएको छ। बच्चाहरूमा गरेको स्टडी छ, एडल्टहरूमा गरेको स्टडी छ र बुढेसकालमा गरेको छ। जब बुढेसकाल हुँदै जान्छ मांसपेशीहरू त विक हुन्छन्। मांसपेशी विक हुने बित्तिकै सास फेर्ने नलीहरूको पनि मांसपेशी कम हुन्छ। त्यसै कारण 60 वर्ष कटिसकेपछि थुप्रै मान्छेहरू घुर्नुहुन्छ। 1 नम्बर 2 अर्को हामीले भेटेको चाहिँ बच्चाहरूमा तपाईँलाई कस्तो छ भन्दाखेरि चाहिँ लगभग 3 देखि 7 वर्षका बच्चाहरूमा यो समस्या कमन छ। किनभने त्यो एजमा बच्चाहरूको टन्सिल ठुल्ठुलो हुने र नाकको पछाडिको भागको पनि एउटा टन्सिल हुन्छ जुन ठुलो हुन्छ र त्यो एज ग्रुपमा पनि एकदमै कमन छ। अर्को चाहिँ जस्तो हाम्रो 18 वर्षदेखि 40 वर्षको मान्छेहरूमा यदि डेटै हेर्ने हो भने लगभग यो हजुरलाई 18 देखि 40% मान्छेहरूमा स्लिप रिलेटेड ब्रिदिङ डिसअर्डर भनेर भन्छ। त्यो लगभग हजुरको 14 देखि 25% सम्मको रेन्जमा स्टडी छ। भन्दाखेरि हरेक 100 जना मध्ये 14 देखि 25 जना मान्छेमा समस्या छ। सबभन्दा पहिले त मेरो घुराइ रोग भयो कि भएन भनेर जानकारी लिनु पर्यो। किनभने घुराइ सामान्य पनि हुनसक्छ, यसले रोग निम्त्याइसकेको पनि हुनसक्छ। अरू रोग एक्ज्याक्टली। सो घुराइ सामान्य घुराइमा मात्रै पनि हुनसक्छ, त्यसको उपाय अलग्गै होला। र घुराइले रोग नै भइसकेको छ भने त त्यसको उपचार त अर्कै किसिमको होला। सो सबभन्दा पहिले हामीले मापन गर्नु पर्यो। सो कोही मान्छे घुर्नुहुन्छ भने चाहिँ हामीले के बुझ्नु पर्यो भने सबभन्दा पहिले यो घुराइले केही असर गरेको छ कि छैन भनेर हेर्नु पर्यो। जस्तो कोही मान्छेको ब्लड प्रेसर बढेको छ भनेर हामी अनुमान गरेर त मात्रै भएन, मिसिनले त नाप्नु पर्यो। त्यसै कारण चाहिँ घुराइ सामान्य घुराइ हो कि यो घुराइले रोग गरिरहेको छ, जिउमा असर गरिरहेको छ भनेर हामी एउटा स्लिप स्टडी गरेर हेर्छौँ। जुन चाहिँ मान्छे राति सुतेको बेलामा उसको जिउमा मिसिनहरू जडान गरिन्छ र उसलाई त्यो मिसिन लाएर सुत्नु भनेर भनिन्छ। उसले रातभरि त्यो मिसिन लाएर सुतेपछि भोलि बिहान अनि उसको रिपोर्ट बनाइन्छ, जसको आधारमा हामी छुट्याइन्छ मान्छे रोगी हो कि अथवा उसको घुराइ सामान्य हो कि घुराइले केही जिउमा असर गर्न सुरु गरिसकेको छ। यदि उसको घुराइ सामान्य मात्रै हो भने हामीले के गर्छौँ भन्दाखेरि लाइफस्टाइल मोडिफिकेसनहरू, नियमित व्यायाम गर्ने, एक्सर्साइज गर्ने, वेट लस गर्ने हैन, त्यस पछाडि चाहिँ अनहेल्दी जङ्क फुडहरू नखाने। अनि 1-2टा हामीले चाहिँ युट्युबहरूमा एक्सर्साइजहरू राखेको छौँ। यो जिब्रोको, सास फेर्ने नलीहरूको चाहिँ मांसपेशीहरूको चाहिँ तागत बढाउने अथवा मांसपेशीलाई स्ट्रङ बनाउने खालको, त्यसलाई हामी स्लिप एप्निया एक्सर्साइज नेपाली भनेर युट्युबमा हालिदिएको छौँ। त्यो डाउनलोड गरेर एक्सर्साइजहरू गरियो भने चाहिँ सामान्य घुराइ पनि बिस्तारै कम हुँदै जान सक्छ। तर यो चाहिँ औषधि खाएर निको हुने रोग चाहिँ होइन। अर्को नम्बर 2 जिउमा यसले असर गरिसकेको छ भने त्यस्तै उपचार गर्नु पर्यो।
सो जिउमा असर गरिसके पछाडि त यसको उपचारका पद्धतिहरू छन्, लक्षणहरूमै असर आउँछन्। जस्तो घुर्ने मान्छेहरूले को जिउमा असर गरेको छ कि छैन भनेर बुझ्नको लागि मान्छे राति सुत्दा फेरि घुर्छ, एक नम्बर ठुलो आवाजले घुर्छ र बिचबिचमा सास फेर्न अड्किन्छ। घुर्ने सास फेर्न अड्किने, घुर्ने सास फेर्न अड्किने, कहिलेकाहीँ सुतिरहेको बेला गरेर बिउजिने, अथवा मान्छेले आफू राति किन बिउजेको भन्ने थाहा नपाउने। अनि कति मान्छेहरूमा चाहिँ सेक्सुअल डिसफङ्क्सनहरू हुँदै जाने। कोही मान्छेमा प्रेसरको समस्या छैन भने प्रेसरको समस्या देखा पर्न थाले, सुगरको समस्या छैन भने सुगरको समस्या देखा पर्न थाले, मुटुको समस्या देखा पर्न थाले, आँखाको समस्या देखा पर्न थाले। कुनै यस्तो सिस्टम छैन जसको समस्या देखा पर्दैन। अर्को चाहिँ यसमा देखिएको चाहिँ हामीले के गर्छौँ भने रोड ट्राफिक एक्सिडेन्ट। सबभन्दा हामीले नबुझेको र हामीले एक्सेप्ट गर्न नसकेको कुरा भन्दाखेरि चाहिँ अमेरिकामा गरेको स्टडीमा के भन्छ भने लङ डिस्टेन्स, लामो दूरीको रोड ट्राफिक एक्सिडेन्टहरूमध्ये 40 to 50% रोड ट्राफिक एक्सिडेन्ट गर्ने ड्राइभरहरूमा घुराइले ल्याएको रोगले असर गरेको हुनाले रोड ट्राफिक एक्सिडेन्ट गरेको भनेर स्टडीमा छ। भनेपछि हाम्रो नेपालमा पनि हामीले सामान्यतया हेऱ्यौँ भने हाम्रो जुन लामो डिस्टेन्सको ड्राइभरले ल्याएको हुन्छ कस्तो हुन्छ त, उहाँहरू अलिकति मोटो घाटो नै हुनुहुन्छ, अलिकति एजेड मान्छे हुनुहुन्छ, अनि टन्न गएर के हुन्छ भन्दाखेरि चाहिँ एक ठाउँमा रोकेर टन्न खाना खाइदिनुहुन्छ। अब त्यो पहाडी बाटोमा हामी कग्निटिभ फङ्सन भनेर भन्छौँ क्या, कोही मान्छेलाई चाहिँ कहीँ ब्रेक हान्नुपर्ने त एउटा इम्पल्स आउनु पऱ्यो नि त। बाटोमा हाँकिरहेको छ, कोही मान्छे क्रस गर्न खोज्छ, इम्पल्सले गर्दा ब्रेक लागेन भने त एक्सिडेन्ट भयो। त्यो मान्छेले भिरमा गाडी हाँकिरहेको हुन्छ, हाइवेमा गाडी राखेको हुन्छ, उसले 1 मिली सेकेन्ड पनि इम्पल्स गर्दा एक्सिडेन्ट हुन्छ। त्यसै कारण चाहिँ एक्सिडेन्ट हुनुको एउटा रिजन यो पनि हो जुन हामीले स्टडी गरिएको छैन। सो लक्षणहरू चाहिँ सिम्टम्सको आधारमा अथवा रोगहरू यो सिम्टम्सको आधारमा रोगहरू, किनभने राति सुतिरहेको बेलामा अक्सिजन कम हुने हो नि त। भनेपछि त सुतेपछि त कपालदेखि पैँतालासम्मका सबै सेल्सहरूमा कम अक्सिजन पुग्छन्। भनेपछि कुनै यस्तो सिस्टम छैन जुनमा चाहिँ घुराइले असर नगर्ने होस्। घुराइले आफूमा त असर गर्दैन, यसले जुन राति सुतिरहेको बेला पाउनुपर्ने अक्सिजन हो यो नपाएर असर गर्छ। सबभन्दा पहिले चाहिँ हामी के गर्छौँ भने उपचार विधिमा जानुभन्दा अगाडि इन्भेस्टिगेसनमा जान्छौँ। हामीले पत्ता त लगाउनु पऱ्यो यो घुराइ सामान्य घुराइ हो कि घुराइले रोग गरेको छ। सो हामी सबभन्दा पहिले एउटा स्लिप स्टडी गरेर हेर्छौँ। भन्दा फेरि राति सुतिरहेको बेलामा बिरामीमा जिउमा मेसिन जडान गरिदिन्छौँ, जसले हामीलाई भोलि बिहान डिटेल भन्छ। त्यो डिटेलमा चाहिँ के भन्छ त भन्दाखेरि कति ठुलो आवाजले घुर्छ, एक नम्बर। नम्बर 2, यो घुराइले राति सुत्ने बेलामा कतिचोटि अड्किन्छ, उसको मुटुमा कति परिवर्तन हुन्छ, यी सबै डिटेल इन्फर्मेसन्सहरू चाहिँ त्यो स्लिप स्टडीले दिन्छ, जसले चाहिँ अनि हामी भन्छौँ तपाईँको माइल्ड, मोडरेट, सिभियर अथवा भेरी सिभियर स्लिप एप्निया छ भनेर। एउटा त्यो। त्यस पछाडि अनि हामी बिरामीलाई के गर्छौँ भन्दाखेरि चाहिँ बिरामीको सास फेर्ने बाटो कति साँघुरो छ भनेर एउटा अफिसमा एन्डोस्कोपी गरेर हेर्छौँ, जुन चाहिँ नाकदेखि घाँटीसम्म एन्डोस्कोपी गरेर हेरिन्छ। र उसको कुनै एनाटोमिकल प्रब्लम जस्तो नाकको हड्डी बाङ्गो छ कि, भित्र मासु पलाएको छ कि, टन्सिलहरू ठुल्ठुला छन् कि, जिब्रो मोटो छ कि, अथवा भित्र सास फेर्ने पाइप नै एकदम कमलो छ कि भनेर हेरिन्छ। त्यसपछि अनि हामी बिरामीलाई उपचारका पद्धतिमध्ये आउँछौँ। उपचारका पद्धतिमध्ये अघि हामीले कुरा गरे जस्तै नियमित एक्सर्साइज गर्ने, कोल्टी फर्केर सुत्ने, जाँड रक्सी नखाने, स्लिप एप्निया एक्सर्साइज गर्ने, यी चाहिँ हामी सबै बिरामीलाई भन्छौँ। अब बिरामीले अनि हामी 2टा किसिमको डिजिजको सिभिरिटी हेरेर, यदि सिभियर स्लिप एप्निया छ, मोडरेट टु सिभियर स्लिप एप्निया छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ बिरामीलाई 2टा अप्सन दिन्छौँ। कि हामी सर्जरी गर्नतिर लाग्छौँ कि एउटा सिप्याप भन्ने मेसिन पाउँछ, बिरामीले सुतेको बेलामा लगाउनुपर्छ। सुतेको बेलामा लगाए पछाडि त्यो मेसिनले चाहिँ रुम अक्सिजनलाई चाहिँ भित्रतिर ठेलिदिन्छ र उसको जिउमा, उसको फोक्सोमा अक्सिजन पुगेर सबै जिउको सबै सिस्टममा अक्सिजन पुग्छ। त्यो चाहिँ उहाँले हरेक रात लगाउनुपर्छ। बिरामीले कहिलेकाहीँ चाहिँ सुरुमा त्यो मेसिन चुज गर्नुहुन्छ, तर पछि झन्झटिलो हुँदै आएपछि अनि हामी के गर्छौँ भने उहाँको हेरेर अनि हामी अपरेसन गर्नतिर लाग्छौँ। तर अपरेसन पनि अब कसरी गर्ने भन्ने कुरा हुन्छ। सो अपरेसन गर्दाखेरि के को अपरेसन गर्ने त थाहा त पाउनु पर्यो। अनि हामी के गर्छौँ भने बिरामीलाई सबभन्दा पहिले चाहिँ अपरेसन थिएटरमा लिएर जान्छौँ, अनि उहाँलाई निन्द्रा लाग्ने औषध दिन्छौँ। अनि बिरामी जब घुर्न थाल्नुहुन्छ अनि हामी एन्डोस्कोपी गरेर हेर्छौँ, अनि त्यो रेकर्ड गर्छौँ। त्यसलाई हामी स्लिप एन्डोस्कोपी भनेर भन्छौँ। स्लिप एन्डोस्कोपीले के देखाउँछ त, बिरामी कहाँनिर चाहिँ बिरामीको सास फेर्ने बाटो साँघुरिँदो रहेछ त भनेर स्लिप स्टडीले भन्छ। अनि हामी बिरामीलाई त्यो दिन डिस्चार्ज गर्छौँ, अनि भोलिपल्ट बोलाउँछौँ, तपाईँको यहाँ चाहिँ साँघुरी भएर तपाईँको घुर्नु हुँदो रहेछ, त्यस कारण तपाईँको यो लेभलको अपरेसन गर्छौँ भनेर हामी त्यो लेभलको अपरेसन गर्छौँ बिरामीको। कोही मान्छे हाम्रो घरमा घुर्दैछ भने उसलाई उपचारको लागि चाहिँ पठाउनुपर्छ। जस्तो कोही मान्छे प्रेसरको रोगी छ भने जबसम्म जाँचिँदैन, कोही मान्छेलाई सुगरको सिम्पटम्स छ भने जबसम्म जाँचिँदैन थाहा त हुँदैन। यस्तै घुराइले पनि रोग गरेको छ कि छैन यो सामान्य हो भनेर घरमा बसिदिनु हुँदैन। घुराइ यदि हाम्रो घरमा कोही मान्छे घुर्छ र असामान्य हिसाबले घुर्छ भने उसलाई मेडिकल ट्रिटमेन्ट चाहिन्छ र भनेर उसलाई इन्करेज गरेर पठाउनु नि एक किसिमको ट्रिटमेन्ट हो भनेर भन्छौँ। किनभने एक स्टेप त जितिसक्नुभयो, यसलाई रोग मान्दिनु भयो नि यही नै एक स्टेप जितिसक्नुभयो। रोग मान्दिएर जिते पछाडि उपचार।